ओके, हुन्छ, धन्यवाद। आज मेरो सामुने मेरो श्रीमती पनि हुनुहुन्छ र हामी मिलेर प्रभुलाई आराधना गर्नेछौँ र धन्यवाद दिन्छु। आज उसले पनि मलाई सहायता गर्नेछ आराधनामा प्रभुलाई महिमा दिनको लागि। र म तपाईँको समक्षमा भजन सङ्ग्रहको किताब पढ्न चाहन्छु, किनभने हामी सबै अहिले एकदमै यो त्राही त्राही भएका छौँ है। हाम्रो वातावरणले अहिले जुनै जुममा गयो भने पनि अनि हामी यही भन्छौँ कि अहिलेको यो वातावरण हैले गर्दाखेरि भन्ने कुराहरू आइहाल्छ, पेन्डेमिक आइहाल्छ, कोरोना आइहाल्छ। तर म चाहिँ कोरोना होइन, अब परमेश्वरको करुणा चाहिँ हामी माथि छ। हालेलुया, सबैजनाले महिमा प्रभुलाई दिउँ। कोरोना होइन, परमेश्वरको करुणा। हिजो हाम्रो चर्चको एकजना भाइलाई भलायोले बिजाएछ है। अनि प्रार्थना गरिदिनुहोस् न पास्टर बा, भलायोले बिजाएछ भला। अनि एकजना व्यक्तिले चाहिँ भन्दै हुनुहुन्थ्यो, ला अब खत्तम हुन्छ, भलायोले बिजाएछ, अब जिउभरि यस्तो हुन्छ भन्दै थियो। मैले भने केही पनि हुँदैन। मर्कुस 9:23 अनुसार विश्वास गर्नेको लागि सबै कुरो सम्भव छ। त्यो भलायो भए पनि हाम्रो परमेश्वरको भलाइले त्यसलाई सबै जित्छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्, प्रशंसा भएको होस्। यहाँ भजन सङ्ग्रहको 3 पढ्दाखेरि यो बडो अचम्मको खण्ड छ है। अनि यसले आज तपाईँ र मलाई पनि उत्साह दिन्छ। यो दाउदले भन्दैछ, हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्। यो चाहिँ दाउदले अब्सलोम आफ्नै छोराले खेद्दै गरेको बेलामा, त्यो बेसीहरूबाट जाँदै गर्दाखेरि माथिबाट ढुङ्गाहरू हानिराखेको बेलामा दाउदले है यो कुराहरू भनिराखेको छ। मेरो शत्रुहरू धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिराखेका छन्, परमेश्वरले त्यसलाई सहायता गर्नु हुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ। आमेन। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। हालेलुया। म चर्को स्वरले परमप्रभुमा पुकारा गर्छु, उहाँले आफ्नो पवित्र पर्वतहरूबाट मलाई जवाब दिनुहुन्छ। अब यो खण्डहरू हेर्नुहोस् तपाईँले, म पल्टन्छु, निदाइहाल्छु। कति आनन्दको कुरा, शत्रुहरूले घेरिराखेको छ भन्दैछ, पल्टने बित्तिकै फेरि निदाइ पनि हाल्छ अरे है। दाउदले भन्दैछ है, अनि परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। यस्तो घोर विपत्तिमा पनि दाउदलाई चाहिँ थाहा थियो परमप्रभुले सम्हाल्नुहुन्छ भनेर। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने 10,000 शत्रुहरूसँग पनि म डराउने छैन। हालेलुया, हालेलुया, प्रभुलाई महिमा भएको होस्। र हे परमप्रभु उठ्नुहोस्, हे मेरा परमेश्वर मलाई बचाउनुहोस्, मेरा सबै शत्रुहरूका गालामा छड्काइदिनुहोस् र दुष्टहरूको दाँत भाँचिदिनुहोस्। यी दुष्टको सबै कुराहरू चाहिँ परमेश्वरले भत्काउनुहुन्छ। अनि यहाँनिर दाउदको मजाको कुरा चाहिँ के छ भने नि, यति शत्रुहरूले खेदो गरिराखेको बेलामा पनि दाउद चाहिँ मस्तसँग निदाको कुराहरू छ। प्रियहरू, आज हामी धेरैचोटि है मण्डली परिवार चर्चमा अनि परिवारमा सानो कुरो भयो भने पनि हामी के गर्दैनौँ, निन्द्रै लागेन, आज त रातभरि निन्द्रा लागेन भन्छौँ। तर दाउद हरेक खेदो, हरेक जोखिम, हरेक कुराहरूबाट भएर जाँदाखेरि पनि म पल्टन्छु, निदाइहाल्छु। 10,000 शत्रुहरू आए तापनि यसले मलाई केही पनि गर्ने छैन। हालेलुया, प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? हामी सबैले एकचोटि भनौँ त, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? हालेलुया, प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी प्रभुलाई महिमा दिन्छौँ, ताली बजाउँदै प्रभुलाई महिमा प्रशंसा। एकमात्र प्रभु हाम्रो शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँको करुणा मायातिर अपार छ, प्रेमले डोर्याउँछ मलाई। हालेलुया, प्रेमले डोर्याउँछ मलाई। जित्ने क्रुसको
मायाले मलाई जीवनमा अझै बढ्दैछ भलाए जित्यो नि क्रुसको मायाले मलाई जीवनमा अझै बढ्दैछ भलाए महिमाको ज्योति झर्दैछ यो ज्योतिले मन मेरो भर्दैछ महिमाको ज्योति झर्दैछ यो ज्योतिले मन मेरो भर्दैछ साँच्चै नै प्रभु आज तपाईँको प्रेमले जीवनलाई तपाईँले ढाकिदिनु भएको छ प्रभु आज शत्रुहरूको सामने तपाईँले हाम्रो निम्ति भोज तयार गर्नु भएको छ त्यसै कारण दसौँ हजार विपत्तिहरूसँग पनि हामी डराउने छैनौँ किनभने परम प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ तपाईँले हामीलाई भन्नुभएको छ नडर निरुत्साहित नहो जगतको अन्त्यसम्म म तेरो साथमा छु हालेलुया आज प्रियहरू तपाईँको आफ्नो चिन्ता होला आफ्नो बिक्री होला व्यवसायहरू बन्द होला आज तपाईँको रोग कष्टहरूबाट प्राप्त गर्दा पनि निको नभइरहेको अवस्थाहरू होला तपाईँको पारिवारिक समस्याहरू होला तर पनि यी सबै शत्रुहरूसँग हामी डराउने छैनौँ हालेलुया किनभने हाम्रो साथमा प्रभु हुनुहुन्छ र प्रभुले हरेक खराबबाट पनि उहाँले भलाइ निकाल्ने परम प्रभु आज तपाईँ र मेरो साथमा हुनुहुन्छ साँच्चै नै आज हाम्रो भविष्य चाहिँ हाम्रो काम कुरोमा छैन हाम्रो भविष्य चाहिँ हाम्रो कुनै पनि कुराहरूमा छैन मानिसहरूको शक्तिमा छैन तर हाम्रो भविष्य चाहिँ येशू ख्रीष्टमा छ हालेलुया ओ प्रभु तपाईँलाई हामी महिमा दिनेछौँ हामी प्रशंसा गर्न छोड्ने छैनौँ र तपाईँलाई महिमा दिनेछौँ परमेश्वर पिता मेरो आज मरियमले चाहिँ आफ्नो भुडुलको त्यो राखेको थियो मेरो भविष्य यसमा छ र यो भोलिपर्सि बेचेर म राम्रो जिन्दगी कमाउँछु र राम्रो जिन्दगी सपारेर बस्छु भनेको थियो तर प्रियहरू जब परमेश्वरको अनुग्रह परमेश्वरको सामर्थ्य मरियमले देखे नि यो भुडुलकोलाई फुटाइदियो उसले भन्यो मेरो भविष्य यो भुडुलकोमा छैन रहेछ मेरो भविष्य चाहिँ आज येशू ख्रीष्टमा रहेछ त्यसै कारण प्रियहरू आज हाम्रो हृदयका भुडुलकाहरू हामी फुटाइदियौँ हृदयका भुडुलकाहरू फुटाएर हामी प्रभुको सामने आऊ र भनौँ प्रभु यो सबै अस्त व्यस्तताले यी सबै कुराले हाम्रो भविष्य निर्धारित गर्दैन तर हाम्रो भविष्य चाहिँ येशू ख्रीष्टले सुनिश्चित राखिदिनु भएको छ उहाँले भन्नुभएको छ जुन योजनाहरू तँलाई मैले दिएको छु त्यो सबै तेरो खराबीको लागि होइन तर तेरो भलाइको लागि मैले गरेको छु र हरेक खराबबाट पनि भलाइ निकाल्ने चाहिँ हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ हालेलुया चाल्छ शत्रु बढी आए पनि कसले तँलाई बचाउन त भनी सबैले भन्छौँ चाल्छ शत्रु बढी आए पनि कसले तँलाई बचाउन त भनी छुटकाराको गीतले मलाई हुने छ यसै मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै महिमाको ज्योति झर्दैछ यो ज्योतिले मन मेरो भर्दैछ महिमाको ज्योति झर्दैछ यो ज्योतिले मन मेरो भर्दैछ तपाईँको मुहार हेरेर जिउँदैछु हालेलुया विजेता भन्दा महान हुँदैछु यस तपाईँको मुहार हेरेर जिउँदैछु विजेता भन्दा महान भन्दैछु सबैले भनौँ महिमाको ज्योति झर्दैछ यो ज्योतिले मन मेरो भर्दैछ महिमाको ज्योति झर्दैछ ज्यू प्रभु आज हामीलाई विषयताहरू भन्दा पनि महान बनाउनु भएको छ परमेश्वर बाबा हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हाम्रो टियर्सलाई हाम्रो टेस्टिमोनीमा बदल्नु
सामर्थ्य परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो ग्रेभहरूलाई गाडमा मुक्ति गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। र हामी यो समय तपाईँलाई धन्यवाद भन्दछौँ परमेश्वर पिता। थ्याङ्क यू जिजस। आज तपाईँले हामीलाई प्रेम गर्नुभएको लागि धन्यवाद। पवित्र आत्मा आज तपाईँको सामर्थ्यमा हामीलाई जिउन दिनुभएको लागि थ्याङ्क यू जिजस। हालेलुया। हामी एकदिन तपाईँको घरमा आउनेछौँ। हाम्रो घर चाहिँ यहाँ होइन, अनन्त अनन्तको राज्यमा हाम्रो पितासँग हामी सदैव उहाँलाई आराधना महिमा प्रशंसा चढाउँछौँ। मेरो होइन बादल परिछ, येशूलाई मन पर्छ। मुटुभरि येशूको धेरै नै माया छ। मन मेरो उड्दैछ। सबैले भनेछ भरिलाई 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 मन मेरो उड्दैछ। क्रुसैको वेदीमा तिमीसँग सहेको मायाको सैनो छ। क्रुसको वेदीमा तिमीसँग साटेको मायाको सैनो छ। सैनोले पिरायो झनै पागल बनायो, ज्यान दिए तिमीलाई। सैनोले पिरायो झनै पागल बनायो, ज्यान दिए तिमीलाई। सबैले भनेछ भरिलाई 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 मन मेरो उड्दैछ, मन मेरो उड्दैछ, मन मेरो उड्दैछ। जो प्रभुजी हाम्रो सबै थोक तपाईँको पाउदानमा हामी राख्छौँ। जसरी मरियमले आफ्नो अत्तर गरेको कुरालाई सम्पूर्ण तपाईँको पाउदानमा राखेको आज जब जब हामी आराधना हाम्रो सम्पूर्ण थोकहरू प्रभुको पाउदानमा हामी राख्दछौँ परमेश्वर। साँच्चै नै प्रभु त्यो दिन त्यो घरमा चाहिँ येशू ख्रीष्ट मात्र होइन, तर त्यो घर पनि वासनादार भएको छ। मरियम जहाँ जहाँ पनि उसले त्यो आराधनाको सुवासनाहरू लिएर गएको छ। साँच्चै नै प्रिय राजा, हाम्रो हृदयको हुनुकोलाई फुटा राजा हामी भनौँ, ओ प्रभु हामी तपाईँसँग माया विरक्ति गाँस्दछौँ र तपाईँलाई हाम्रो अब्बा पिता बनेको हाम्रो हृदयको हरेक कुना कुना प्रभु तपाईँलाई दिँदछौँ। हालेलुया। ज्यान मुटु साटौँला, माया पिरती गाँसौँला, बढ्दैछ चाहना। ज्यान मुटु साटौँला, माया पिरती गाँसौँला, बढ्दैछ चाहना। चौतारीमा बसेर अङ्गलोमा कसेर तिम्रो दिलको धड्कन सुनौला। चौतारीमा बसेर अङ्गलोमा कसेर तिम्रो दिलको धड्कन सुनौला। यस लर्ड, हालेलुया। प्रियहरू, उहाँको दिलको धड्कन हामीले सुन्ने इच्छा गरौँ। उहाँको दिलको ढुकढुकीलाई सुन्ने इच्छा गरौँ। आज त्यो ढुकढुकीले के भन्दछ? आज त्यो ढुकढुकीले चाहिँ के भन्दछ? जब यूहन्नाले ख्रीष्टको छातीमा टाँसिराखेको थियो नि, यूहन्नाले चाहिँ येशू ख्रीष्टको ढुकढुकीले भनेको सुनेको थियो। हरेक कुराहरू सुनेको थियो। आज छोडेर जाँदाखेरि पनि यूहन्नाले छोडेन, क्रुसको छेउमा पनि यूहन्ना नै थियो। र यसै कारण यूहन्नालाई भविष्यमा आउने कुराहरू पनि प्रकट गरिदिनु भयो। आज प्रियहरू, जब जब हामी उहाँको मुटुको ढुकढुकी सुन्ने इच्छा गर्छौँ, परमेश्वरले हामीलाई सबै उहाँको हृदयका कुराहरू हामीलाई भन्नुहुन्छ। धन्यवाद प्रभु, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई आराधना होस्। Hallelujah,
तपाईँ मेरो कुनै ढुङ्गा हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ बुवा प्रभु। जब जब म मेरो अन्तस्करणले तपाईँको त्यसना गर्दछ, जब म तपाईँलाई पुकार्छु, हे मेरो अब्बा, हे मेरो पिता भनेर, तपाईँ मेरो सम्मुखमा आउने परमेश्वर हुनुहुन्छ। ओ राबा मस्यादेरी हाला राबा सिखेन्देरे मेरो हुनेरा हाला राबा। ओ मेरो परमेश्वर, साँच्चै नै परमेश्वर, तपाईँ जस्तो परमेश्वर कोही छैन जसको म आराधना गर्छु, किनकि म जान्दछु who you are, तपाईँ को हुनुहुन्छ भन्ने कुरा म जानेको छु। तपाईँ मेरो जिउँदो र राखिलो परमेश्वर हुनुहुन्छ। तपाईँको म स्तुति गर्दछु राजा, तपाईँको म प्रशंसा गर्दछु, किनकि तपाईँले मलाई छुटाउनु भएको छ, तपाईँले मलाई दाम तिरेर छुटाउनु भएको छ। किनकि अब दाम तिरेपछि म चाहिँ मेरो होइन, आई एम नट माइन्ड, बिकज ब्लड अफ क्राइस्ट तपाईँले मलाई किन्नु भएको छ। तपाईँको अनमोल रगतले मलाई किनेको कारणले प्रभु अब म चाहिँ उसो म होइन, म चाहिँ तपाईँको हो राजा, र म तपाईँको प्रशंसा गर्दछु राजा। मेरो अन्तस्करणले तपाईँको खोजी गर्दछ। ओ राबा म सेदेरी हाला राबा सिखेन्डे। ओ प्रभु जीसस, तपाईँको उपस्थिति मेरो आत्माको मोह बन्यो, तपाईँको आराधना मेरो हृदयको आदत बन्यो, तपाईँको उपस्थिति मेरो आत्माको मोह बन्यो, तपाईँको आराधना मेरो हृदयको आदत बन्यो, तपाईँको प्रेमलाई मेरो प्राणले चाखेको छ, तपाईँलाई हेरेर जिउँछु, तपाईँलाई पर्खेर जिउँछु, मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन, तपाईँको प्रेमको मेरो हृदयलाई नाट्य लागोस्, तपाईँको मुहार खोज्ने मेरो आत्माको रहर बनोस्। स्वर्गमा तपाईँ बाहेक मेरो अरू कोही छैन, पृथ्वीमा तपाईँ मात्र, मेरो हृदयले चाहेको मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन, तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्, तपाईँको आराधना मेरो हृदयको आदत बनोस्, तपाईँको प्रेमको मेरो हृदयलाई लत लागोस्, तपाईँको मुहार खोज्ने मेरो आत्माको रहर बनोस्, मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन, मेरो येशू, मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन, मेरो धन। शिव प्रभु, जब जब हामी आराधना गर्छौँ, हामीलाई आराधनाको आदत बन्छ, हामीलाई अरू कुनै कुराको लत होइन, तर प्रभु तपाईँको लत लागोस्, हामीलाई भित्र तपाईँको उपस्थितिमा बस्नु, तपाईँको पाउनेर बस्न प्रभु हामीलाई सहायता गर्नुहोस्। थ्याङ्क यू जिजस। समय हामी तपाईँलाई राजाका राजा, प्रभुहरूका प्रभु भनिकन घोषणा गर्दछौँ। हाम्रो स्तुति, हाम्रो प्रशंसामा तपाईँ विराजमान हुनुहोस्। हाम्रो
स्तुतिमा राज गर्नुहोस् हाम्रो स्तुतिमा राज गर्नुहोस् हाम्रो स्तुतिमा राज गर्नुहोस् हाम्रो येशू राज गर्नुहोस् येशू राज गर्नुहोस् जियो प्रभुजी हामी तपाईलाई धन्यवाद दिदछौँ हाम्रा ओठका फलहरूले र हाम्रा हृदयका चूर्णताहरूबाट निस्केका हाम्रा शब्द र आवाजहरूले तपाईलाई महिमा तुल्याएका छन् धन्यवाद पिता तपाईँ हाम्रो बीचमा उच्चारिनु भएको छ पवित्र आत्मा तपाईँ सामर्थ्य र अभिषेकमा तपाईँ आउनु भएको छ बाँकी हामी सबै तपाईँको अनुग्रहमा राख्छौँ वचन सङ्ग्रह 32 को 8 पद अनुसार हामीलाई निर्देशन गर्नुहोस् र हामीलाई मार्ग निर्देशन दिएर अगुवाई गर्नुहोस् थ्याङ्क यू जिजस धन्यवाद प्रभु सबै महिमा सबै प्रशंसा सबै आदर भक्ति हामी पितालाई दिन्छौँ येशू प्रभुको नाममा आमेन हुन्छ धन्यवाद यो समय फेरि हामी बडो हामी जोरदार ताली बजाएर पास्टर केल्भिन र उहाँको फ्यामिलीलाई हामी ताली बजाउने छौँ यो अर्ग्यानिक ताली हामी कति पनि ढिला नगरिकन यो समय म आजको स्पिकर डाक्टर सीएस प्रशान्त जो सीआईबीसी कभनेन्ट इन्टरनेसनल बाइबल कलेजको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ आन्ध्र प्रदेशबाट भने नेपालबाट उहाँले बोल्नु भएको वचनलाई अनुवाद गर्नुहुने अनुवादक पास्टर प्रेम जोन भोलन जो हेटौँडाबाट हुनुहुन्छ र नेपालको कोअर्डिनेटर हुनुहुन्छ नेपालको इन्चार्ज हुनुहुन्छ माफ गर्नुहोस् र कति पनि ढिला नगरिकन यो समय पास्टर प्रेम जोन र डाक्टर प्रशान्त उहाँले लिनलाई म अनुरोध गर्दछु र त्योभन्दा अगाडि हामी छोटो प्रार्थना गरेर वचनको निम्ति प्रार्थना गरेर उहाँको हातमा हस्तान्तरण गर्नेछौँ आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु हामी तपाईँको सन्मुखमा आउँछौँ आज हामी अन्तको दिनको बारेमा तपाईँको अभिषेक्त दासहरूबाट परमेश्वरको वचनबाट हामी सुन्नेछौँ हेर्नेछौँ मनन गर्नेछौँ सुन्ने मात्र होइन यसलाई हामी हाम्रो जीवनमा मनन गर्नलाई र प्रभु साँच्चै नै असल पथ प्रदर्शकको रूपमा वचनमा आफैलाई समर्पण गर्नलाई प्रभु असल एउटा वचनको सत्यतामा हिँड्ने व्यक्ति सरह हामीलाई तुल्याउनुहोस् हामी धेरैवटा देशबाट यहाँ छौँ तपाईँको वचन सुन्नलाई तिर्सना गर्छौँ पवित्र आत्मा तपाईँको अभिषेकले भर्नुहोस् सबै आदर महिमा भक्ति इज्जत तपाईँलाई चढाउँछौँ बिन्ती येशू प्रभुकै नाउँमा आमेन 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 हामी समयलाई बडो ख्याल गर्नेछौँ मलाई आशा छ डाक्टर प्रशान्तलाई हामी 50 मिनट दिँदैछौँ अर्थात् 60 मिनट दिँदैछौँ 60 मिनट भनेको चाहिँ उहाँले 58 मिनटमा सिद्ध्याउनुहुन्छ अनि 60 मिनट भनेको चाहिँ 1 घण्टा 28 मिनट होइन है अनि उहाँले 58 मिनटमा सिद्ध्याउनुहुन्छ टाइमको भयङ्कर एकदम पङ्क्चुअल हुनुहुन्छ र कति पनि ढिला नगरी हामी उहाँहरूलाई डाक्टर प्रशान्त र पास्टर प्रेम भोलनलाई बडो जोरदार ताली बजाएर हामी उहाँलाई यो समय हस्तान्तरण गर्दछौँ हुन्छ आदरणीय पास्टर दाजुलाई धेरै धेरै धन्यवाद दिँदैदेखि नै र विशेष गरी हामी यस सङ्गतिमा यस प्रकार सहभागी हुन पाउनु निकै खुसीको कुरा हो र निकै ठुलो कुरा हो जब हामी विभिन्न देशहरूबाट छौँ विभिन्न प्रकारका परिस्थितिहरूबाट छौँ तर पनि यस रातिको समयमा साँझको समयमा सङ्गतिमा समय बिताउन पाइराखेका छौँ र विशेष गरी हामी सबैजना नेपाली भाषीहरू हौँ र प्रायः सबै नेपाली भाषीहरू यस समय भेला भएका छौँ र हाम्रो बिचमा अनि अस्तिको हप्तादेखि यस प्रकार एस्केटोलोजी भन्ने विषय यानि कि अन्तिम दिनको विषयमा शिक्षा दिनका लागि जसरी हाम्रो बिचमा डाक्टर प्रशान्त हाम्रो बिचमा हुनुहुन्छ र हाम्रो बिचमा हुनु पाउनु निकै खुसीको कुरा हो उहाँको निकै व्यस्तताको बावजुद पनि उहाँले यसलाई हुन्छ भनेर समय दिइरहनु भएको छ र निकै नै अनि नम्र व्यक्ति हुनुहुन्छ उहाँ र विशेष गरी उहाँ चेन्नई इन्टरनेसनल बाइबल कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ र साथै कभनेन्ट इन्टरनेसनल बाइबल कलेजको फाउन्डर र प्रेसिडेन्ट पनि हुनुहुन्छ एकदमै नम्र एकदमै अति नम्र अति मिलनसार अति सहयोगी हुनुहुन्छ लगभग धेरै वर्षदेखि उहाँसँग सङ्गत छ र एकदमै अनि राम्रो उहाँको शिक्षा छ कुनै पनि सम्प्रदायसँग उहाँको शिक्षा बाँझिँदैन र एकदमै सम्प्रदायलाई पर राखेर उहाँ बाइबलले शिक्षा सिकाउने व्यक्ति हुनुहुन्छ
र हामी ताली बजाएर उहाँलाई फेरि एकचोटि स्वागत गरौँ र बाँकी समय उहाँलाई दिन्छु म र उहाँले नेपाली प्रष्टै बुझ्नुहुन्छ बोल्न मात्र अलिकति गाह्रो छ उहाँलाई सबै बुझ्नुहुन्छ नेपाली हुन्छ सर बाँकी समय सबैलाई नमस्ते मसी सन्चै हुनुहुन्छ So I thank God for giving this wonderful opportunity one more time to bring the word of God. अनि यो परमेश्वरको वचनलाई पस्कने एउटा राम्रो मौका दिनुभयो अवसर दिनुभएको लागि फेरि पनि म धन्यवाद चढाउँछु So today we are going to start the series on the eschatology. अनि आज चाहिँ अब हामी एस्काटोलोजीको श्रृङ्खलालाई अगाडि बढाउनको लागि जानेछौँ अगाडि बढाउने छौँ So eschatology is the study of the end times. अनि एस्काटोलोजी भनेको अन्त्यको दिनको विषयको अध्ययन हो Okay. So as we are starting eschatology, I want to give the brief introduction about the theology also. अनि जसरी हामी एस्काटोलोजी विषयलाई अध्ययन गर्न जाँदैछौँ म त्योभन्दा अगाडि थियोलोजीलाई पनि अलिकति थियोलोजीको उद्देश्यलाई पनि अलिकति म यहाँको बिचमा राख्न चाहन्छु So as many of you know, the word theo means God. जसरी त यहाँहरूलाई जानकारी रहोस् थियो भन्ने शब्द छ त्यो थियो भन्ने शब्दको अर्थ चाहिँ परमेश्वर भनेर हुन्छ So the Greek word theos means God, from which the word theo is taken. अनि ग्रीक भाषामा चाहिँ थियोस भनेको परमेश्वर हुन्छ यस कारणले गर्दा त्यसबाट थियो भन्ने शब्दलाई मात्र निकालेको जसको अर्थ पनि परमेश्वर नै हुन्छ So study about the God or study about the word of God is called as theology. अनि परमेश्वरको विषयमा अध्ययन गर्नु र परमेश्वरको वचनको विषयमा अध्ययन गर्नु नै थियोलोजी भनिन्छ And theology is divided broadly into 5 categories. र थियोलोजीलाई अनि विस्तार रूपमा 5 वटा मुख्य शाखामा विभाजन गरिएको छ मुख्य हाँगामा विभाजन गरिएको छ So the first one is called as systematic theology. सबभन्दा पहिलोलाई सिस्टमेटिक यानी कि सुव्यवस्थित ईश्वर शास्त्र भनिन्छ So in this systematic theology, we have the systematic explanation of different topics of the Bible. यो सुव्यवस्थित ईश्वर शास्त्रमा अनि बाइबलका विभिन्न गहकिलो र महत्त्वपूर्ण विषयहरूलाई सुव्यवस्थित रूपमा अध्ययन गरिन्छ So under systematic theology, we study about patriology, which means the study about the Father. अनि सिस्टमेटिक थियोलोजी अन्तर्गत नै हामी के भन्छ यसलाई पितृशास्त्र भन्छौँ वा हाम्रो पुर्खाहरूको विषयमा हामी त्यसमा अध्ययन गर्छौँ And we study about the Christ, which is called as Christology or Christology. त्यसैगरी नै हामी येशू ख्रीष्टको विषयमा अध्ययन गर्छौँ जसलाई ख्रिस्टोलोजी भनेर भनिन्छ वा ख्रीष्ट शास्त्र भनेर भनिन्छ And we study about the Holy Spirit, which is called as pneumatology. त्यसैगरी नै हामी सुव्यवस्थित ईश्वर शास्त्रमा पवित्र आत्माको विषयमा अध्ययन गर्छौँ जसलाई चाहिँ न्यूमेटोलोजी भनिन्छ And we study about the church, which is called as ecclesiology. त्यसैगरी नै हामी मण्डलीको विषयमा अध्ययन गर्छौँ जसलाई मण्डली शास्त्र भनेर भनिन्छ And we study about the salvation, which is called as soteriology. त्यसैगरी नै हामी उद्धार शास्त्रको विषयमा पनि अध्ययन गर्छौँ And also we study about the second coming or the study about the end days, which is called as eschatology. त्यसैगरी नै अनि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा अध्ययन गर्छौँ र त्यसैगरी नै हामी एस्काटोलोजीको विषयमा अध्ययन गर्छौँ जसलाई अनि अन्त्यको दिनको विषयको शिक्षा भनिन्छ And there are so many topics which are covered under this systematic theology. अनि यो सुव्यवस्थित ईश्वर शास्त्र भित्रै थुप्रै प्रकारका अन्य हाँगा बिगाहरू छन् थुप्रै शाखाहरू छन् Our present topic eschatology comes under the systematic theology. तर हाम्रो यो एस्काटोलोजी भन्ने विषय चाहिँ हामी सुव्यवस्थित ईश्वर शास्त्र अन्तर्गत आउने विषय हो So then the second one is biblical theology. अनि दोस्रो चाहिँ बाइबलीय ईश्वर शास्त्र हो So we study about the exegesis, we study about different like Old Testament survey, New Testament survey, and different parts in this biblical theology. बाइबलीय ईश्वर शास्त्रमा चाहिँ बाइबलीय व्याख्या त्यसैगरी नै पुरानो करारको सर्वेक्षण नयाँ करारको सर्वेक्षण थुप्रै विषयहरू हामी यसमा अध्ययन गर्छौँ And the third topic is called as practical theology, in which we deal with the practical things of the Christian life. अनि ईश्वर शास्त्रको तेस्रो मुख्य हाँगा चाहिँ व्यवहारिक ईश्वर शास्त्र भन्छौँ र व्यवहारिक ईश्वर शास्त्र अन्तर्गत चाहिँ व्यवहारिक विभिन्न विषयहरूको विषयमा हामी अध्ययन गर्छौँ And the fourth one is historical theology. We study about the history of Israel, history of 20th century church, and different historical subjects under this historical theology. ईश्वर शास्त्रको चौथो मुख्य हाँगा चाहिँ
ऐतिहासिक ईश्वर शास्त्र हो जस अन्तर्गत हामी विभिन्न इतिहासका विषयमा अध्ययन गर्छौं, इतिहाससँग सम्बन्धित विषयहरूको अध्ययन गर्छौं। And the fifth part of the theology, or the fifth subdivision of theology, we call as mission theology. We study about the missions. र अन्तिम ईश्वर शास्त्रको मुख्य हाँगा चाहिँ मिसियोलोजी हो जसलाई हामी मिशन शास्त्र भनेर भन्छौं र त्यसमा चाहिँ विभिन्न मिशन सम्बन्धी कुराहरूको अध्ययन गर्छौं। So theology is broadly divided into these 5 categories. From this first one, systematic theology, we are today seeing eschatology. अनि यस प्रकार ईश्वर शास्त्रलाई मुख्य 5 वटा हाँगामा विभाजन गरिएका छन् र यस मुख्य 5 वटा हाँगा मध्ये सबभन्दा पहिलो सुव्यवस्थित ईश्वर शास्त्र अन्तर्गत पर्ने यो एस्केटोलोजी भन्ने विषयलाई हामीले अस्तिको हप्तादेखि अध्ययन गर्न सुरु गरेका छौं। And eschatology is the study of the end days, of the last days. हेरिनु बुझ्नु होला, एस्केटोलोजी भनेको अन्त्यको दिनको विषयको अध्ययन हो। And many of you know that eschatology is one of the most controversial topic. अनि यहाँहरु धेरैलाई जानकारी होला एस्केटोलोजी चाहिँ थियोलोजीमा नै सबभन्दा विवादित विषय हो। So there are many views about the eschatology or the second coming of Jesus Christ. किनकि अन्त्यको दिनको विषयमा थुप्रै दृष्टिकोणहरू छन्, थुप्रै शिक्षाहरू छन्, सिद्धान्तहरू छन् र येशूको दोस्रो आगमनको विषयमा पनि थुप्रै सिद्धान्तहरू छन्। So before going into the eschatology topic, a little more, I want to give you a little introduction about the timeline of humankind or the timeline of the human race. यसकारण हामी अन्त्यको दिनको विषयमा शिक्षा अध्ययन गर्न अगाडि बढ्नुभन्दा अगाडि हामी केही समय रेखाहरूलाई समय अवधिहरूलाई पनि अलिकति हामी हेर्नेछौँ। Right. So before God created the humans, or before God created angels, before God created anything, God was existing from eternity. परमेश्वरले मानिसलाई सृष्टि गर्नुभन्दा अगाडि, परमेश्वरले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभन्दा अगाडि पनि देखि नै परमेश्वर अस्तित्वमा हुनुहुन्छ, उहाँ अनन्तदेखि अस्तित्वमा हुनुहुन्छ। So then God created this three-dimensional world and then the human beings, and this will have a limited time. And after this limited time, which ends with the final judgment, again the eternity starts. त्यसपछि समयको अन्तरालमा, यानी कि परमेश्वर त सुरुदेखि नै हुनुहुन्छ, तर धेरै पछि समयको अन्तरालमा परमेश्वरले यो तेस्रो आयामको संसार 3 डाइमेन्सन वर्ल्डलाई परमेश्वरले सृष्टि गर्नुभयो र यो चाहिँ एउटा सीमिततामा रहन्छ। यसको एउटा समय छ, त्यो समयपछि यो संसार फेरि रहदैन। यस प्रकार परमेश्वरले सृष्टि गर्नुभएको छ। So there is eternity which is before, and there is eternity after the final judgment, and in between this time is only this three-dimensional world. The earth we are living, these human bodies, all these things will exist only for this between period from the time of Adam till the time of final judgment. अगाडि पनि अनन्त छ र जब परमेश्वरले यो तेस्रो आयामको संसारलाई सृष्टि गर्नुभयो, आदम हव्वालाई सृष्टि गर्नुभयो, त्यहाँदेखि अनि एउटा समय रेखालाई सुरुवात भयो, एउटा अवधि सुरुवात भयो र अन्तिम न्यायपछि फेरि यो अवधि सकिन्छ। त्यसपछि फेरि अनन्त सुरु हुन्छ। यानी कि अब पहिला अनन्तता थियो, आदमदेखि लिएर अन्तिम न्यायसम्म यो हाम्रो अवधि छ, यानी कि यो पृथ्वी छ, तेस्रो आयाम छ। अन्तिम न्यायपछि फेरि अनन्तताको समय सुरु हुनेछ। So when we speak about this eternity, we have to understand there is no this physical world, it is only spiritual. अनि अनन्तता भन्ने शब्दलाई ख्याल गर्न होला, जुन पृथ्वी भन्दा अगाडि थियो र अन्तिम न्याय भन्दा पछाडि हुनेछ, त्यो अनन्त भनेको भन्ने समयमा शरीर रहने छैन, त्यो सबै एउटा आत्मिक संसार रहनेछ, आत्मिकतामा रहनेछ। And in this human history, the last period is called as the last days. The study about this last days is called as eschatology. जसरी अनन्त चलिराखेको थियो, त्यसको बीचमा आएर परमेश्वरले यो तेस्रो आयाम भएको संसारलाई मानव जातिलाई सृष्टि गर्नुभयो। अब यो मानव जातिको हैन विषय जुन अन्तको समयमा हुने घटनाहरू छ, त्यसको विषयमा गरिने अध्ययन नै एस्केटोलोजी विषय भनेर भन्छौँ हामी। So the time between Adam till the final judgment is divided into different groups. आदमको समयदेखि लिएर अब अन्तिम न्यायसम्मको समयलाई विभिन्न अब भागहरुमा विभाजन गरिएको छ। So they are classified into 5 time periods. विशेष गरी यो आदमदेखि लिएर अन्तिम न्यायसम्मको समय अवधिलाई 5 वटा समूहमा विभाजन गरिएका छन्। The time periods are actually 4. The lines are 5. Like the categories we took are 5. Yeah. वास्तवमा समय अवधि चाहिँ 4 वटा मात्रै छ, तर रेखा चाहिँ 5 वटा कोरिएको छ। Right. The first time period is
the beginning from Adam till Moses is called as the first time period. सबभन्दा पहिलो समय अवधि चाहिँ आदमदेखि मोसासम्मको समय अवधि हो। यसलाई चाहिँ पहिलो समय अवधि भनिन्छ वा पहिलो समय काल पनि भनिन्छ। It is the time period of the book of Genesis. अनि यसलाई चाहिँ हामी उत्पत्तिको पुस्तकको समय अवधि भनेर पनि भन्न सक्छौँ। So the time period from the time of Adam till the time of Moses, this time period is called as ignorance period. अनि यो आदमदेखि लिएर मोसासम्मको जुन समय छ, जुन समय काल छ, यसलाई चाहिँ निर्दोष काल भनेर पनि भन्न सक्छौँ। So there was no law given during that time. There is no tabernacle or church or temple, and there is no priest or pastor during those times. So people know there is God, but they don't know much about God. आदमदेखि मोसासम्मको समयलाई हामी निर्दोष काल भन्छौँ, किनकि त्यति बेला कुनै व्यवस्था दिएको थिएन, कानुन दिएको थिएन, कुनै नियम दिएको थिएन। मानिसहरूलाई परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानकारी थियो, तर परमेश्वरको विषयमा लिखित रूपमा कुनै पनि कुरा स्पष्ट मानिसहरूको बीचमा दिएको थिएन। And after the time of Moses, time period of the Moses, till the time of Jesus' birth, it is the second period. अनि मोसाको समयदेखि लिएर येशू ख्रीष्ट यस पृथ्वीमा जन्मनु भयो, यस पृथ्वीमा आउनु भएको समय अवधिलाई चाहिँ हामी दोस्रो समय अवधि वा दोस्रो कालखण्ड भनेर भन्छौँ। So this time period is called as law period. अनि यो दोस्रो मोसादेखि लिएर येशूसम्मको समय अवधिलाई चाहिँ हामी दोस्रो वा व्यवस्थाको समय भनेर भन्छौँ वा व्यवस्थाको काल भनेर भन्छौँ। So in this time, from the time of Moses till the time of Jesus' birth, law was in force. So everything was done by law. मोसाको समयदेखि लिएर येशू ख्रीष्टको समयसम्म सबै कुरा व्यवस्थाद्वारा निर्देशन गरिएको हुन्थ्यो। व्यवस्थाको आधारमा न्याय गरिन्थ्यो, व्यवस्थाको आधारमा सबै कुरा गरिन्थ्यो। व्यवस्थाले नै मानिसहरूलाई त्यतिखेर चलाइराखेको थियो। So God has given them the law. People now understand what God likes and what God doesn't like, how to worship God, where to worship God, all the details of what God wants, everything God has given through Moses to the people. जब परमेश्वरले मोसाद्वारा व्यवस्था दिनुभयो, तब मानिसहरूको बीचमा परमेश्वरलाई के मनपर्छ, के मन पर्दैन, परमेश्वरले के चाहनुहुन्छ, कसरी मानिसहरूले परमेश्वरको आराधना गर्ने, कसरी मानिसहरूले परमेश्वरको विषयमा थाहा पाउने भन्ने कुराहरू, धेरै कुराहरू परमेश्वर व्यवस्था अन्तर्गत नै रहेर दिनुभयो। And the third time period starts from Jesus' birth till the second coming of Jesus Christ. र तेस्रो समय अवधि चाहिँ येशू ख्रीष्ट पछि येशूको दोस्रो आगमनसम्मको समय अवधिलाई लिन्छौँ। Right. So this period is the period now, the time period, this present time period. अनि वास्तवमा येशू ख्रीष्टदेखि येशूको दोस्रो आगमनसम्मको समय अवधि भनेको केही समय अवधि हो जहाँ अहिले हामी जीवन बिताइराखेको छ, यानी यही नै त्यो समय अवधि हो। So anybody can tell what is the name of this time period from the time of Jesus till the time of second coming? कसैले भन्न सक्नुहुन्छ येशूदेखि लिएर येशूको दोस्रो आगमनसम्मको समय अवधिलाई के समय अवधि भन्छौँ? यो के को समय हो, के को काल हो यो? कसैले भन्न सक्नुहुन्छ? Okay. So this is teaching class, so I'll be asking some questions. अनि यो चाहिँ प्रचार होइन, यो चाहिँ शिक्षा हो। अनि यहाँ चाहिँ अहिले टिचिङ चलिराखेको कारणले गर्दा बेला बेला सरले प्रश्न सोध्नुहुन्छ, अनि यहाँले उत्तर दिनुभएको राम्रो। सकेसम्म भिडियो नै अन गरेर यसो मुसु मुसु हाँसेर सुन्नुभयो भने सरलाई पनि खुब जोस चल्थ्यो कि भन्ने मेरो अनुरोध छ है। Okay, but no problem. If you don't tell the answer, I only will say. यदि तपाईले उत्तर नभने पनि केही छैन, अब म नै उत्तर भनिदिन्छु भन्दै हुनुहुन्छ सरले दुःख मानेर बिस्तारै। अनुग्रहको समय हो, अनुग्रहको। Yeah, good. अनुग्रहको समय। Very, very good. So many people have this habit of knowing the answer but not telling the answer. धेरै जनालाई यो उत्तर थाहा छ तर नभन्नु भएको हो। Okay, so the time period from the time of Jesus till the second coming of Jesus Christ is called as grace period. येशूको समयदेखि लिएर येशूको दोस्रो आगमनसम्मको समय अवधिलाई अनुग्रहको समय भन्छौँ। This is the time period of the Holy Spirit. अनि यो समय अवधि चाहिँ पवित्र आत्माको समय अवधि पनि हो। This is the time period of the New Testament church. यो चाहिँ नयाँ करारको मण्डलीको समय अवधि पनि हो। So this is the time period of the forgiveness of sins. साथै यो पाप क्षमाको समय अवधि पनि हो। Right. So don't ask me, is there no forgiveness in the time of the Old Testament period? Yes, there is.
but it is different. This is actual forgiveness of sins. अनि यतिखेर मलाई त्यसले पुरानो करारको समयमा चाहिँ पाप क्षमा हुँदैन थियो त भनेर नसोध्नु होला, त्यहाँ पनि पाप क्षमा हुन्थ्यो, तर त्यो अर्कै विषय हो। तर मैले अहिले यहाँहरूलाई बिचमा अध्ययन गराउन खोजेको चाहिँ अर्कै विषय हो। So later, yeah, in soteriology or in other topics, we are going to see about that. But this is the time period of the church and the Holy Spirit. पछि हामी उद्धार शास्त्र भन्ने विषयलाई पढ्यौँ भने त्यस विषयमा म त्यो विषयमा यहाँलाई राख्ने नै छु। तर अहिले चाहिँ हामी अब यो नयाँ करारको मण्डली अवधिको विषय पढ्दैछौँ वा एस्केटोलोजी विषयमा अध्ययन गर्दैछौँ, नयाँ करारको अन्त्यको समयको विषयमा। And after Jesus' second coming, till the final judgment, there is one more time period which is called as 1,000 years kingdom. अनि येशूको दोस्रो आगमन पछि अनि एउटा अर्को समय खण्ड सुरुवात हुन्छ जसलाई चाहिँ हामी 1000 वर्षको राज्य भन्छौँ। येशूको 1000 वर्षको राज्यको अवधि भनेर भन्छौँ। Okay, so this last time period is called as the study about this last time period is called as eschatology. अनि यही अन्त्यको समयको विषयमा जे घटनाहरू घट्छ, जे कुरा हुनेवाला छ, अनि यसको अध्ययनलाई नै हामी एस्केटोलोजी विषय भनेर भन्छौँ। Okay, so regarding this eschatology or this last time period, which I said about the 1,000 years, which is called as a millennial kingdom. अनि यस अन्त्यको 1000 वर्षको राज्य जसलाई हामी मिलेनियम राज्य भनेर पनि भन्ने गर्छौं वा 1000 वर्षको राज्य भनेर भन्ने गर्छौं। So regarding this millennial kingdom, there are three theologies broadly. It is classified into three understandings. यो 1000 वर्षको राज्यको विषयमा तीन प्रकारको ईश्वर शास्त्रहरू चाहिँ अनि बढी प्रचलनमा छ। यहाँ तीन प्रकारको ईश्वर शास्त्रमा यसलाई विभाजन गरिएको छ। So Revelation chapter 20 verse 3 and 4 speaks about this 1,000 years kingdom. अनि प्रकाशको पुस्तकमा हामी 2-3 अध्यायमा हेर्यो, 2-3 पदमा गएर हेर्यौं भने 20 अध्यायको 2-3 पदमा गएर हेर्यौं भने त्यहाँ 1000 वर्षको राज्यको विषयमा चर्चा गरिएको छ। Can somebody read Revelation chapter 20 verse 3 and 4? कसैले प्रकाशको पुस्तक 20 अध्यायको 3 र 4 पद पढिदिन सक्नुहुनेछ? कोही हुनुहुन्छ यसलाई पढ्नको लागि? नत्र मै पढ्दिउँ। प्रकाशको पुस्तक 20 अध्यायको 3 र 4 पद। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनेछ। Okay, so regarding this 1,000 years kingdom, when this will happen, it is there are three understandings about this same point. यो 1000 वर्षको राज्य कहिले हुन्छ त भन्ने विषयमा तीन प्रकारको बुझाइहरू छन् वा सिद्धान्तहरू छन्। So first one is called as a millennialism. अनि यसलाई चाहिँ पूर्व 1000 वर्षको राज्य भनेर भनिन्छ। Which says there is no millennial kingdom as such. सरी पूर्व हैन अनि 1000 वर्षको राज्य छैन भन्ने सिद्धान्त जसले चाहिँ 1000 वर्षको राज्य नै छैन भनेर भन्छ। And second one is called as post millennialism. अनि दोस्रो चाहिँ पूर्व 1000 वर्षको राज्य। That is second coming of Jesus Christ will happen after the 1,000 years kingdom. अनि यसले चाहिँ के भन्छ भने येशू ख्रीष्टको आगमन भइसकेपछि, दोस्रो आगमन भइसकेपछि बल्ल 1000 वर्षको राज्यको सुरुवात हुन्छ भनेर भन्छ। And other understanding, the third understanding is pre-millennialism. अनि अर्को 1000 वर्षको विषयको अर्को सिद्धान्त चाहिँ अनि के भन्छ यसलाई अदर नेपाली वर्ड। Second coming of Jesus Christ will happen, then 1,000 years kingdom will come, will start. अनि यो सिद्धान्तले चाहिँ येशू ख्रीष्टको आगमन 1000 वर्षको राज्य पहिला हुन्छ, 1000 वर्षको राज्य सकिसकेपछि मात्रै अनि येशूको आगमन हुन्छ भन्ने सिद्धान्तले सिकाउँछ यसले। Sorry brother, I'll repeat again. Pre-millennialism is first Jesus Christ will come, then the 1,000 years kingdom will start. माफ गर्नु होला, यसलाई पूर्व 1000 वर्षको राज्य भनेर भन्छौँ हामी। अनि यो पूर्व 1000 वर्षको राज्य भन्छौँ हामी यसलाई। अनि पूर्व 1000 वर्षको राज्य भनेको चाहिँ येशू ख्रीष्टको आगमन भइसकेपछि बल्ल 1000 वर्षको राज्य सुरुवात हुन्छ भन्ने। So different churches believe in this different millennialism or post-millennialism or pre-millennialism. अनि फरक मण्डलीहरूले फरक प्रकारको
अनि सिद्धान्तलाई विश्वास गर्छन्। यो तीन प्रकारको सिद्धान्त छ। एउटा 1000 वर्षको राज्य नै छैन भन्ने, अर्को चाहिँ येशूको दोस्रो आगमन भइसकेपछि मात्र 1000 वर्षको राज्य सुरुवात हुन्छ भन्ने, र अर्को चाहिँ 1000 वर्षको राज्य पहिला सुरुवात हुन्छ, 1000 वर्षको राज्य अन्तमा मात्रै येशूको दोस्रो आगमन हुन्छ भन्ने त्यो तीन प्रकारको सिद्धान्त चाहिँ फरक फरक मण्डलीहरुमा सिकाइन्छ आज। Even the early church fathers also differed in this amillennialism, post-millennialism, pre-millennialism. यो तीन प्रकारको 1000 वर्षको सिद्धान्तको विषयमा हाम्रो के भन्छ मण्डलीका धर्मपिताहरू पनि विभाजित थिए। So Saint Augustine, who lived who lived from 354 AD to 430 AD, he taught about amillennialism. लगभग 5औं शताब्दीमा यस पृथ्वीमा जीवन बिताउनु भएको सन्त अगस्टिन पनि उनले चाहिँ प्री मिलेनियमलाई विश्वास गर्नुहुन्थ्यो। So many of the reformed theologians also believe in this amillennialism. Amillennium, sorry, Saint Augustine believed in amillennium. Sorry, brother? Saint Augustine believed in amillennium. Yeah, right. हुन्छ। अनि सन्त अगस्टिनले माफ गर्नु होला मैले अघि नै भने सन्त अगस्टिनले पनि 1000 वर्षको राज्य छैन भन्ने कुरा विश्वास गर्थे। त्यसै गरी थुप्रै सुधारवादी मण्डलीहरूले पनि आज 1000 वर्षको राज्य छैन भन्ने विश्वास गर्नुहुन्छ। So amillennialists believe that this 1000-year period is not a specific time period from the time of Jesus Christ birth till the second coming of Jesus Christ. Entire time period is this 1000 years kingdom, they say. अनि वास्तवमा उहाँले के भन्नुहुन्छ भने 1000 वर्षको राज्य भनेर छुट्टै यसरी छैन, तर जब येशू ख्रीष्टको आगमन यस पृथ्वीमा भयो त्यहाँदेखि 1000 वर्षको राज्य त चलिसक्यो, राज्य सुरुवात भइसक्यो भनेर उहाँले भन्ने गर्नुहुन्छ। So this 1000 years is not a literal 1000 years, it is a period of time. यसकारण यो एमिलेनियम विश्वास गर्नेहरूले चाहिँ 1000 वर्षको राज्य भनेर हजारै वर्ष भनेर हुँदैन, तर यो चाहिँ एउटा समयलाई एउटा सूचकको रूपमा मात्र प्रयोग गरिएको, तर 1000 वर्षको राज्य चलिसक्यो, चलिराखेको छ भन्छन् उनीहरूले। So some of the even reformed theologians like Gerhardus Voss, Louis Berkhof, shall I tell the names, brother? I'll continue the names, just to the names. Anthony Honikama, Cornelius Venema, Kim Riddlebarger. So these are some of the theologians who believe in the amillennialism. अनि मलाई माफ गर्नु होला नाम निकै लामो भन्नुको सरले, तर नाम यहाँले सुनिहाल्नु भयो, इंग्लिशमा नेपाली एउटै नाम हो र उहाँहरू जसले मिलेनियमलाई विश्वास गर्नुहुन्थ्यो उहाँहरू रिफर्म सिद्धान्तलाई विश्वास गर्ने मुख्य धेरै मान्यता प्राप्त अगुवाहरू हुनुहुन्थ्यो, तर उहाँहरूले पनि अनि 1000 वर्षको राज्य चाहिँ अक्षरश छैन भन्ने विश्वास गर्नुहुन्थ्यो। So then post millennialism, त्यसैगरी अर्को चाहिँ पोस्ट मिलेनियलिज्म छ। so after the church period started, the last 1000 years will be the this 1000 years kingdom, then the Jesus Christ second coming will happen. अनि यो पोस्ट मिलेनियम मान्नेहरूले चाहिँ अब पहिला 1000 वर्षको राज्य पूरा हुन्छ र 1000 वर्षको राज्य सकिसकेपछि येशूको दोस्रो आगमन हुन्छ भनेर उहाँले विश्वास गर्नुहुन्छ। Right. So even the Puritans and some of the Reformed theologians also believe in this. अनि यो सिद्धान्तलाई चाहिँ प्युरिटियन मण्डलीले विश्वास गर्छन्, साथै कुनै अनि रिफर्महरूले पनि यसलाई विश्वास गर्नुहुन्छ। So some of the people, I'll tell some famous people like Jonathan Edwards believed in this post millennialism. अनि एकजना प्रख्यात सेवक जसलाई जोनाथन भनेर भन्छौं उहाँले पनि यसलाई नै विश्वास गर्नुहुन्थ्यो। And also many of you must have heard about B.B. Warfield. त्यसैगरी नै यदि यहाँले नाम सुन्नु भएको छ भने अर्को नाम सरले भर्खर भन्नुभयो, अनि उहाँले पनि यसैलाई विश्वास गर्नुहुन्थ्यो, पोस्ट मिलेनियमलाई विश्वास गर्नुहुन्थ्यो। John Jefferson Davidson and many other theologians also believe in this. अनि थुप्रै नाम चलेको ईश्वर शास्त्रीहरूले अनि यो पोस्ट मिलेनियमलाई विश्वास गर्नुहुन्थ्यो। Then pre-millennialism, अनि त्यसपछि अर्को थियोलोजी अर्को सिद्धान्त हामी कुरा गर्दै छौं प्री मिलेनियमलाई। So in this second coming of Jesus Christ happens first, then 1000 years kingdom,
then final Ani- judgment. अनि यो सिद्धान्तलाई विश्वास गर्नेहरूले चाहिँ पहिला येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ, त्यसपछि मात्रै 1000 वर्षको राज्यको सुरुवात हुन्छ र 1000 वर्षको अन्त्यमा मात्रै अनि अन्तिम न्याय हुन्छ भनेर भन्ने विश्वास गर्छन्। Right. So in the amillennialism, post-millennialism, pre-millennialism, in these three things also there are many subcategories and many differences in understanding within this also. Excuse me, sir. 1 minute. Sorry, my mic was muted. So actually, sir, there is a disturbance from your backside. I think a fan or something. Is it clear now or still the problem? स्पष्ट सुन्नु भएको छ? So your voice is clear. सुन्नु भएको छ? हुन्छ. Okay, sir. Okay, sir. Yeah. No problem. You go ahead. Yeah. Once again, can you repeat, sir? That last. So in amillennialism, post-millennialism, and pre-millennialism also, there are many a difference of opinion. Within this also, there are many different opinions. Within this also, there are many different opinions. Within this also, there are many different opinions. यहाँहरूले फेरि पनि एकचोटि यसलाई मनन गर्नु होला। वास्तवमा पुरै क्रिस्चियन समाज 1000 वर्षको विषयमा 3 प्रकारको सिद्धान्तमा विभाजित छन्। पुरै ईसाई समाजको कुरा गर्छ हामी पुरै ईसाई जति पनि विश्वभरि ईसाईहरू छन् 3 प्रकारको सिद्धान्तमा विभाजित छन् हैन। येशू ख्रीष्टको आगमन छँदै छैन अक्षरश रूपमा। पहिला चाहिँ दोस्रो आगमन पहिला, त्यसपछि 1000 वर्ष भन्ने र पहिला अर्को चाहिँ 1000 वर्ष पहिला त्यसपछि दोस्रो आगमन भन्ने, यस प्रकारको सिद्धान्त छन्। र यस 3वटा मुख्य सिद्धान्त भित्र पनि फेरि थुप्रै सिद्धान्तहरू छन्। यो पहिलो सिद्धान्त भित्र पनि थुप्रै छ, दोस्रो भित्र पनि थुप्रै छ, तेस्रो भित्र पनि थुप्रै छ। यदि थुप्रै सिद्धान्तहरू भित्र अनि आज क्रिस्चियनले चलिराखेको छ। Okay, so in this pre-millennialism, there is one more subdivision which is called as dispensational pre-millennialism. अनि यो हामीले अगाडि भन्दैछौँ पूर्व 1000 वर्षको सिद्धान्त हामीले कुरा गर्दैछौँ प्री मिलेनियमलाई। अनि यस भित्र पनि अनि समय विभाजनको सिद्धान्त भनेर अर्को सिद्धान्त छ जसलाई हामी चाहिँ डिस्पेन्सेसन भनेर भन्छौँ। Dispensational premillennialism, which is after Jesus Christ came into this world, the church period started. At the end of the church period, there will be the rapture. After rapture, 7 years of tribulation and great tribulation. Then final judgment. Then second coming. Then 1000 years kingdom. Then final judgment. यो पूर्व मिलेनियम मान्ने 1000 वर्ष मान्ने विषय कुराकानी गर्दैछौँ हामी। जसरी हामी कुराकानी गर्दैछौँ यस भित्र पनि अर्को एउटा शाखा छ जसलाई डिस्पेन्सेसन मान्नेहरू भन्छ, जसलाई समय विभाजनलाई मान्नेहरू भन्छौँ। उनीहरूले चाहिँ फेरि यही भित्रलाई पनि थुप्रै समूहमा विभाजन गरिएका छन्। र उहाँले विश्वास गर्नुहुन्छ पहिला येशूको आगमन भयो यस संसारमा। येशू जसरी यस संसारमा आउनुभयो, येशूको आगमन भएको समयदेखि लिएर त्यसपछि केही समय, त्यसपछि फेरि अर्को केही समय, यसरी अघि नै सरले भन्नुभएको जस्तै गर्ने विभिन्न कालखण्डमा यसलाई विभाजन गरेर अनि अध्ययन गरिन्छ वा विश्वास गरिन्छ। So if you have observed in timeline which I have explained about the dispensational pre-millennialism. अघि नै जसरी मैले समय विभाजनको कुरा गर्दैछु अनि समय रेखा कालखण्डको कुरा गर्दैछु, यसलाई पनि हामी समय विभाजन यानी डिस्पेन्सेसनकै अनि कुरालाई लिएर हामीले गरेका छौँ अघि नै। Okay, there are also many theologians which believe in this pre-millennialism. अनि यसका साथै थुप्रै अरु ईश्वर शास्त्रहरू पनि छन् जसले चाहिँ पूर्व 1000 वर्षको राज्यलाई यानी कि प्री मिलेनियमलाई चाहिँ विश्वास गर्नुहुन्छ। And even the early church fathers like Irenaeus and also Justin Martyr and Papias, all these people believed in pre-millennialism. त्यसैले नै मण्डलीका सुरुवाती धर्मपिताहरू
अरेनियसले, जस्टिन मार्टरले उनीहरूले पनि यही प्री मिलेनियमलाई नै विश्वास गर्नुहुन्थ्यो। Right. So all these three millennialisms people believe in. So whichever millennial thing you believe, no problem, don't worry. But I'll be telling you about the dispensational pre-millennialism. अनि हजार वर्षको राज्यको विषयमा यस प्रकार तीन प्रकारको सिद्धान्तहरू छ भनेर मैले तपाईलाई यहाँ राखेँ। विश्वभरिको ईसाईहरू यस तीनवटा सिद्धान्तमध्ये कुनै एउटालाई विश्वास गर्नुहुन्छ र तपाईँ जुनसुकै सिद्धान्तले विश्वास गर्ने सम्प्रदायको वा व्यक्ति हुनु मण्डलीको हुनु भए तापनि म तपाईहरुको बीचमा जसरी समय विभाजन गरेर हामी अध्ययन गर्छौं बाइबलमा लेखिएको जस्तै गरी नै हामी त्यसलाई अध्ययन गर्नेछौं जसलाई हामी डिस्पेन्सेसनल भनेर भन्छौं र यसको रूपमा हामी यसलाई राम्रोसित बुझ्ने कोसिस गर्नेछौं। So different denominations believe in different things, but everybody believe in the second coming of Jesus Christ. फरक फरक सम्प्रदायले फरक फरक प्रकारको सिद्धान्तलाई विश्वास गर्नुहुन्छ तर पनि सबै मण्डलीहरूले येशूको दोस्रो आगमन छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ। Right. So as far as I understood, I believe in this dispensational pre-millennialism. अनि जसरी मेरो आफ्नो व्यक्तिगत विश्वासको कुरा गर्छु भने म व्यक्तिगत रूपमा अनि जुन सिद्धान्त अब हामी अध्ययन गर्न जाँदै छौं त्यो सिद्धान्तलाई विश्वास गर्छु। जसरी हामी अघि नै कुरा गरिराखेका छौं येशूको आगमन, त्यसपछि अनि त्यसैगरी नै येशूको गुप्त आगमन, त्यसपछि त्यसकै नै येशूको दोस्रो आगमन, त्यसपछि 1000 वर्षको राज्य, त्यसपछि अन्तिम न्याय, यही सिद्धान्तलाई म विश्वास गर्छु। यो त्यसैको विषयमा म यहाँहरुलाई अनि सिकाउने छु। Right. So let us once again see about this last period. हामी फेरि पनि एकपटक यस अन्त्यको विषयमा हेर्ने छौं। Right. So Jesus Christ, when he was on this earth, he said the last days are here. जब येशू ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो अन्त्यको दिन आइसक्यो भन्ने कुरा उहाँले भन्नुभएको थियो। And the disciples, even the Paul in his letters, many times mentioned we are in the last days. अनि त्यसपछि हामी हेर्दछौं चेलाहरूले अनि त्यसैगरी नै पाउल प्रेरितले पनि आफ्नो पत्रहरुमा हामी अन्त्यको दिनमा छौं भनेर भनिराखेका छन्। So even in the early beginnings of the New Testament church, believers thought, even the saints, apostles thought, it is the last days. जब चेलाहरूले भर्खरै सेवाकाई गर्दै थिए येशू ख्रीष्ट पछि यानी कि सुरुवाती मण्डलीको अवधि भनौं त्यतिखेर नै त्यसबेलाका चेलाहरूले हामी चाहिँ अन्त्यको दिनमा छौं, अन्तिम समयमा छौं, अन्तिम घडीमा छौं भन्ने कुरा भन्न सुरु गरिसकेका थिए। So if 2000 years ago, if they thought it is last days, 2000 years later, how much more we should understand we are in the last days. यति आज भन्दा 2000 वर्ष अगाडि नै प्रभुका चेलाहरूले हामी अन्त्यको समयमा छौं, अन्तिम घडीमा छौं भन्ने कुरा भन्न सुरु गरेका छन् भने हामी 2000 वर्ष पछाडी भएका हामी आज रहेका विश्वासीहरू जन कति हामी अन्त्यको नजिक आइपुगेका छौं यो कुरा हामीले ख्याल गर्नुपर्छ। So when we see the things around us, we can understand we are in the last days. जब हामी हाम्रो वरपर घटेको घटनालाई हेर्दछौं वरपरको कुराहरूलाई जब हामी हेर्दछौं भने हामी थाहा पाउँछौं हामी अन्त्यको समयमा आइसकेका छौं। Right. So actually I wanted to explain this on the board, but because I could not go to the college, I'm just telling orally. वास्तवमा म चाहिँ यो अलिकति विस्तारमा तपाईलाई सिकाउन चाहन्थे तर म कलेज पुग्न पाइन त्यही भएर मौखिक रूपमा मात्र म तपाईलाई भनिराखेको छु मैले के देखाउन सकेको छैन आज। Right. So when we see about the Matthew chapter 24, Jesus was telling to the disciples. The disciples were asking, when is the last days? When are these things are going to happen? So Jesus gave them 12 signs which are going to happen in the last days. जब मत्ती सुसमाचार 24 अध्यायमा हामी हेर्दछौं अनि प्रभु येशूका चेलाहरूले प्रभु येशूलाई अन्त्यको दिनको विषयमा प्रश्न सोधेका छन् र येशूले उनीहरूलाई अन्त्यको दिनको विषयमा भन्ने बेलामा अनि उहाँले मत्तीको पुस्तक सुसमाचार 24 अध्यायमा 12 वटा चिन्हहरूको विषयमा भन्नुभएको छ जुन चाहिँ अन्त्यको समयमा घट्ने भनेर भन्नुभएको थियो। And the same we can see in Mark chapter 9 and also Mark chapter 13. त्यसैगरी नै त्यही कुरा मर्कोसको सुसमाचार 9 अध्यायमा र 13 अध्यायमा पनि लेखेको हामी पाउँदछौं।
Also, we can see in Luke chapter 17 and Luke chapter 21. त्यसै गरी नै लुका सुसमाचार 17 अध्यायमा र 21 अध्यायमा पनि येशूले भन्नुभएको चिन्हहरूको विषयमा लेखिएको हामी पाउँदछौँ। So these 12 signs, if we see in the book of Matthew chapter 24, they are categorized like a beginning signs, beginning of the sorrows, and the final end times. Like this, Jesus has classified them into the different categories. मत्तीको सुसमाचार 24 अध्यायमा लेखिएको 12 वटा चिन्हहरूको लागि पनि येशू ख्रीष्टले 3 समूहमा विभाजन गर्नुभएको छ। सुरुवाती चिन्ह, त्यसपछि संकटकाल, त्यसपछि अन्तिम चिन्ह भनेर येशूले 3 भाग समूहमा विभाजन गर्नुभएको छ। So Jesus said, if you hear about the false Christ, don't worry. Many false Christs are there. येशूले भन्नुभएको छ झुटा शिक्षाहरू आउँछन् भन्ने कुरामा, झुटा अगमवक्ताहरू, झुटा ख्रीष्टहरू आउँछन् भन्ने कुरा तिमीले सुनेका छौ। अब झुटा ख्रीष्टहरू थुप्रै आइसकेका छन् भन्ने येशूले भन्नुभयो। And First John says about there are many false Christs. अनि जसरी येशूले चाहिँ झुटा ख्रीष्टहरू आउनेछन् भन्नुभएको थियो मत्ती सुसमाचार 24 अध्यायमा, हामी जब 1 यूहन्नाको पुस्तक पढ्छौं अनि त्यहाँनिर चाहिँ झुटा ख्रीष्टहरूको विषयमा यूहन्नाले स्पष्ट लेखेका छन्, आएका छन् भनेर। So the signs of the last days was fulfilling even from that time itself, from the time of Jesus itself. The signs of last days were fulfilling. यसको मतलब येशूले जब अन्त्यको समयमा अनि झुटा ख्रीष्टहरू आउनेछन्, म नै ख्रीष्ट हुँ भनेर आउनेछन् भनेर येशूले भन्नुभयो, चिन्हहरू हुनेछन् भनेर। हामी यूहन्ना सुसमाचार 1 यूहन्नामा जब हामी हेर्दछौँ यूहन्नाले झुटा ख्रीष्टहरू छन्, आइसकेका छन् भनेर लेखेको छ। यसको मतलब पहिलो शताब्दीदेखि नै अन्त्यको दिनको चिन्ह त पुरा हुँदै आइसकेको छ। So then Jesus said, you will hear about wars and the rumors of wars. अनि येशूले भन्नुभयो तिमीले युद्धहरू र युद्धहरूको हल्ला सुन्ने छौ। And nations will rise against nations, people will rise against people, races will rise against races. अनि राष्ट्रको विरुद्धमा राष्ट्र, जातिको विरुद्धमा जाति, मानिसको विरुद्धमा मानिसहरू खडा हुनेछन् भनेर येशूले अर्को चिन्ह भन्नुभयो। And Jesus, after giving the signs, he says, these are the beginning signs. When you see these things, don't be hurried. These things will happen. अनि येशूले त्यो चिन्हको विषयमा भन्नुभयो यो चाहिँ सुरुवाती चिन्ह मात्रै हो, जब यो भएको देख्छ तिमीहरू नडराऊ, अचम्म नमान भन्नुभयो, येशूले भन्नुभयो। Right, so the wars were happening even from the time of Jesus. अनि युद्धहरू त येशूको समयमा पनि भइराखेको थियो, कुनै नौलो कुरा थिएन यो। The biggest war for Israelites, the biggest battle of Israelites happened in AD 70. जब हामी इतिहासलाई हेर्दछौँ इजरायलमा ठुलो युद्ध भएको थियो अनि त्यो चाहिँ ईस्वी सन् 70 मा भएको थियो भनेर हामी इतिहासमा हेर्न पाउँछौँ। So Israel was demolished completely. अनि त्यो बेलामा इजरायललाई पुरै नाश गरिएको थियो। So all the people of Israel has to scatter all over the world. अनि त्यो बेलामा इजरायलीहरू थुप्रै देशहरूमा विश्वभरिमा छरपष्ट भएर भागेको थियो त्यस ठाउँबाट जान जोगाउनको लागि। So wars will happening. These are happening from the beginning itself. अनि जसरी येशूले युद्धहरू हुनेछन् भनेर भन्नुभयो, युद्धहरू त त्यो बेलादेखि नै भइराखेका छन्, चलिराखेका छन्। So when we come to the last of these signs, we see about the worship, the temple being rebuilt, and the 11th one will be the gospel of Jesus Christ will be preached all over the world, and the 12th sign will be the temple of Israel will be rebuilt and the sacrifices will start there. जब हामी 11औं चिन्हलाई हेर्छौं, 11औं चिन्ह हेर्ने बेलामा अनि सुसमाचार चाहिँ सबैको लागि सुनाइनेछ भन्ने लेखेको छ र जब हामी 12औं चिन्ह हेर्ने छौं अनि यरुशलेममा एउटा मन्दिर त्यो बेलामा बनिसकेको हुनेछ र मन्दिरमा फेरि अनि त्यहाँनेरि विधिहरू सम्पूर्ण विधिहरू सुरुवात हुनेछ र त्यहाँ अनि एउटा मूर्तिलाई राखेर अनि पुजिनेछ भनेर लेखिएको छ। In Matthew chapter 24 you can see this. So Jesus, after telling these 2 signs, Jesus will be telling, when you hear about these things, the prophecy of Daniel fulfilled, those who are in Judea flee to the mountains. So Jesus is telling, end time has come. अनि येशूले भन्नुभयो जब यस चिन्हलाई भन्नुभयो अन्त्यको दुईटा चिन्हको विषयमा भन्नु भइसकेपछि जब यस प्रकार भएको तिमीले देखिने छौ तब कोही पनि फर्केर न सबैजना भागोस् भनेर अनि येशूले आफैले भन्नुभएको छ। So first cry, false Christ, rumors of wars, these things when you see, don't worry, he said. But when you see about these last 2 things, gospel being preached and the Daniel's prophecy being fulfilled, you have to understand that second coming is at hand.
अनि जब येशूले पहिलो चाहिँ अनि झुटा ख्रिस्टहरू आउनेछन् भन्नुभयो, युद्धहरू र युद्धहरूको हल्लाहरू हुनेछ भन्नुभयो, तब येशूले अनि तिमीहरूले चिन्ता लिनु पर्दैन भनेर भन्नुभएको छ यहाँनिर। तर जब यो अन्तिम दुईटा चिन्हको विषयमा येशूले भन्नुभयो, तब यहुदिया मुनिहरू भागुन् भनेर भनेका छन्, कोही पनि फर्केर नआउन् भनेर भनेका छन्। यानि कि अब येशूको आगमन नजिक आइसक्यो यहाँनिर। So all these 12 signs we are going to see in the later classes, but we can understand all the prophecies, all these 10 almost over, false Christ, then wars, rumors of wars, nations against nations, people against people, famines, pestilences, earthquakes, persecutions, love decreasing, all these things are happening. You can see this. जब हामी हेर्दछौँ येशू ख्रिस्टले 12 वटा चिन्हको विषयमा भन्नुभएको छ र त्यस 12 वटा चिन्हको विषयमा 10 वटा चिन्ह लगभग पुरा भइसक्यो, लगभग हैन 10 वटा चिन्ह पुरा भइसक्यो। अनि झुटा ख्रिस्टहरू आउनेछन् भन्ने चिन्ह पुरा भइसक्यो। अनि युद्धहरूको हल्ला हुने, जातिको विरुद्धमा जाति, मानिसको विरुद्धमा मानिस, राज्यको विरुद्धमा राज्य उठ्नेछ भन्ने पनि पुरा भइसक्यो। ठुला अनिकालहरू हुनेछन् भन्ने पनि पुरा भइसक्यो। महामारीहरू हुनेछन्, रोग बिमारहरू बढ्नेछ, फैलिनेछन् भन्ने कुरा पनि पुरा भइसक्यो। अनि थुप्रै चिन्हहरू लगभग 10 वटा चिन्हहरू पुरा भइसक्यो। So this 11th sign, the gospel preached all over the world, is also almost being fulfilled. अनि सुसमाचार चाहिँ सारा विश्वमा प्रचार गरिनेछ भन्ने 11औं चिन्ह छ, यो पनि लगभग पुरा भइसक्यो। We can understand that gospel is being preached all over the world. हामीले राम्रोसँग बुझ्न पर्छ, यहाँले बुझ्नु होला, सुसमाचार अब विश्वको सबै देशमा प्रचार भइसक्यो, सबै ठाउँमा प्रचार भइसक्यो। Last and final sign to be fulfilled, the Daniel's prophecy to be fulfilled, church should be built in Israel. अनि अब 12औं चिन्ह मात्र पुरा हुन बाँकी छ, त्यो हो इजरायलमा मन्दिर पुनर्निर्माण गरिनु, मन्दिर बनाइनु, जसलाई दानिएलको अगमबाणी पुरा भएको भनेर पनि भन्छौँ हामी। So we are seeing the recent developments. Jerusalem is going into the control of the Israel, and many happenings are happening every time. अनि हामीले समाचारमा बारम्बार सुनिराखेका छौँ, यरुशलेम लगभग अब इजरायलको अधीनमा जाँदैछ र सबै कुरा अनि घटनाक्रमहरू विकास हुँदैछ अब अन्तिम चिन्ह पुरा हुनको लागि। So anytime the second coming of Jesus Christ can happen. यसकारण जुनसुकै समयमा पनि येशूको दोस्रो आगमन हुन सक्छ। अब don't think that building of Jerusalem temple will happen for very long time. अनि यरुशलेमको मन्दिर निर्माण हुनको लागि चाहिँ धेरै वर्ष लाग्छ, धेरै समय लाग्छ भन्ने कुरा कहिले पनि नसोच्नुस् तपाईले। अब so if you must have heard, in Mohali in India, they have built 8-storied building in 48 hours. अनि तपाईहरुले इन्डियामा भएको एउटा घटनाको विषयमा सुन्नु भएको होला, मोहाली भन्ने ठाउँमा उनीहरुले चाहिँ 8 तलाको घर जम्मा 48 घण्टामा बनाएर सिध्याइदिए इन्डियामा। Recently in China, around 56 storied building, I'm not sure about the floors, around 56 or 60 something, they have built in around 7 days. I'm not sure about the days and time, but in a week they are building 60-storied buildings. अनि चाइनामा लगभग 58 अनि तला भवन लगभग उनीहरुले थोरै दिनमा बनाएर सिध्याएका छन्। लगभग कति दिन मलाई पनि पक्का याद भएन, तर उनीहरुले छिटै बनाएर सिध्याएका छन्। त्यो पनि लगभग 19 दिन जस्तो लाग्छ मलाई। So we know Israelites are having very high technology. अनि यहाँलाई जानकारी छ इजरायलीहरुसँग चाहिँ अझै बढी टेक्नोलोजी छ, उनीहरु चाहिँ अझै बढी बौद्धिक छन्। So I don't think for them it will take even 1 day to build the temple again. यदि उनीहरुले आफ्नो सम्पूर्ण ज्ञान र बुद्धि लगाएर गरे भने उनीहरुलाई इजरायलमा एउटा मन्दिर स्थापना गर्नको लागि एक दिन पनि लाग्दैन भन्ने चाहिँ म विश्वास गर्छु। 2000 I have heard one news that they have made the lampstand according to the sizes which is mentioned in the Bible. अनि ईस्वी सम्मत 2000 मा आज भन्दा लगभग 21 वर्ष अगाडि नै मन्दिरमा पुरानो करारमा जसरी मोसाले व्यवस्थामा आज्ञा दिएको थिए त्यसै अनुसारको सामदान बनाइसकेका थिए, उनीहरुले समाचारमा आइसकेको थियो। So if they have started preparation for the temple 21 years before, how much must have been done by now? हेर्नुस् त यति समय अगाडिदेखि नै उनीहरुले मन्दिरको निर्माणको लागि सम्पूर्ण तयारी गरिसकेका छन् भने अब उनीहरु कति तयारीमा होलान् मन्दिर पुनर्निर्माण गर्नको लागि फेरि पनि। So no doubt we are in the very last days. अनि यसमा कुनै शंका छैन, हामी एकदम अन्तको समयमा छौं। So after this 12 signs being fulfilled, these 12 signs we also can see in Revelation chapter 6 as 7 seals. अनि जसरी येशू ख्रीष्टले मत्ती सुसमाचारमा 12 वटा चिन्हको विषयमा भन्नुभयो र हामीले यो चिन्हहरु पूरा भइसकेका छन् र अनि लगभग अन्तिम चिन्ह मात्र पूरा हुन बाँकी छ भन्न राखेका छौं, यही कुरा प्रकाशको पुस्तक 6 अध्यायमा पनि
अनि यहाँनिर 7 वटा मोहरको विषयमा लेखेको छ र त्यसमा पनि यही कुरा व्याख्या गरिएको छ 7 वटा मोहर भनेर। So we are going to see about the 7 seals also later. अनि यो 7 वटा मोहरहरूको विषयमा पनि हामी अन्तिममा अध्ययन गर्ने नै छौं। So when this 12 signs will be fulfilled, then Jesus Christ will be coming into the middle sky. जब यो 12 वटा चिन्हहरू पूरा हुनेछ, येशू ख्रीष्ट मध्य आकाशमा आउनु हुनेछ। Then the church will be taken into the middle sky. त्यसपछि तयारी अवस्थामा रहेका मण्डलीहरू मध्य आकाशमा उठाइ लगिनेछ। Then tribulation and great tribulation will start. त्यसपछि सङ्कटकाल र महासङ्कटकाल हुनेछ। So it will be for 7 years. अनि यो सङ्कटकाल र महासङ्कटकाल चाहिँ 7 वर्षको हुनेछ। So after this 7 years, there will be a battle called the Battle of Armageddon. अनि यो 7 वर्षपछि एउटा भयङ्कर युद्ध हुनेछ जसलाई चाहिँ आर्मागेडोनको युद्ध भनेर भनिन्छ। So what will be happening in the 7 years? We can see as the 7 trumpets and 7 bowls in the book of Revelation. अनि त्यो 7 वर्षमा चाहिँ के घटना घट्छ त भन्ने कुरा चाहिँ 7 वटा तुरही र 7 वटा क्रोधको कचौरा भनेर प्रकाश पुस्तकमा लेखेको छ। त्यसलाई अध्ययन गर्यौं भने हामी थाहा पाइहाल्न सक्छौं के घटना घट्नेवाला छ त्यो 7 वर्षको अवधिमा सङ्कटकाल र महासङ्कटकालको अवधिमा। So at the end of the 7 years, Armageddon battle. अनि 7 वर्षको अन्तमा अर्मागेडोनको युद्ध हुनेछ। So in the Battle of Armageddon, the people who are left over will be the beast, the false prophet will be trying to make them fight against the Lord. अनि जो व्यक्तिहरू आर्मागेडोनको युद्धमा बाँच्ने छ अनि सर आफ्टर द आर्मागेडोन वार in the Armageddon battle, who will fight in the Armageddon battle? The people who are left over, these people under the leadership of the false prophet and the beast, they will stand to fight against the Lord Jesus Christ. अनि जो व्यक्ति येशूको आगमनमा छुट्ने छ यानी गुप्त आगमनमा छुट्ने छ ती व्यक्तिहरूलाई नै झुटा अगमवक्ता र पशु भनेर भनेको छ बाइबलमा प्रकाश पुस्तकमा। झुटा अगमवक्ता र पशुले बहकाउने छन् र त्यहाँनिर युद्धका लागि भेला गर्ने छन् अनि यो नै अर्मागेडोनको युद्ध भनेर भन्छौं हामी। So about the Armageddon battle we can see in Revelation chapter 16, and the end of the Armageddon battle we can see in Revelation chapter 19. अनि त्यसैगरी नै अर्मागेडोनको युद्धको विषयमा प्रकाशको पुस्तक 16 अध्यायमा लेखिएको छ र यो युद्धको अन्त के हुन्छ भन्ने विषयमा प्रकाशको पुस्तकमा 19 अध्यायमा लेखिएको छ। So in this Armageddon battle, the saints along with Jesus Christ will come onto this earth. अनि यो अर्मागेडोनको युद्ध पछि येशू अनि सन्तहरू सँगै यस पृथ्वीमा फर्केर आउनु हुनेछ। And God through his breath from his mouth will destroy all these people who came to fight against the Lord. अनि येशू ख्रीष्टको मुखको श्वासले र बाइबलमा तरबार पनि भनेको छ तरबारले मुखको तरबारले सम्पूर्ण उहाँको विरुद्धमा युद्ध गर्न आउनेहरूलाई नाश गर्नु हुनेछ। The ending of chapter 19 of Revelation says that the false prophet and the beast will be caught and they'll be thrown into the lake of fire. अनि प्रकाश पुस्तक 19 अध्यायमा लेखेको छ यस आर्मागेडोनको युद्धको अन्त्यमा त्यो पशु र झुटा अगमवक्तालाई पक्रिनेछ र उनीहरूलाई अनन्तको लागि आगोमा फालिनेछ। And then Jesus Christ along with his saints who came to the earth will establish the 1000 years kingdom. अनि येशू र उहाँसँग आएका सन्तहरू मिलेर यस पृथ्वीमा 1000 वर्षको राज्यलाई सुरुवात गर्नु हुनेछ। And for this 1000 years kingdom we can see in Revelation chapter 20. अनि यो 1000 वर्षको राज्यको विषयमा प्रकाश पुस्तक 20 अध्यायमा लेखिएको छ। So in the beginning of this 1000 years kingdom, God will bind Satan and will put him in the bottomless pit for this 1000 years kingdom. अनि यो 1000 वर्षको राज्य सुरुवात हुनुभन्दा अगाडि अनि परमेश्वरले शैतानलाई पक्रनु हुनेछ र 1000 वर्षको लागि चाहिँ उलाई बाँधेर राख्नु हुनेछ ताकि 1000 वर्षको राज्यमा उसले कुनै पनि दखल दिन नपाओस्। And at the end of the 1000 years kingdom, we can see that Satan will be loosed for a certain amount of time. अनि 1000 वर्षको राज्य पछि अनि शैतानलाई केही समयको लागि छोडिनेछ खुल्ला गरिनेछ। And in this short time, this Satan will cheat many people who are called as Gog and Magog,
and make them stand against Christ in battle to fight against Jesus Christ. अनि यो 1000 वर्षको अन्त्यमा जब केही समयको लागि शैतानलाई फुका छोडिनेछ, उसले चाहिँ थोरै समय भित्रमै थुप्रै मानिसहरूलाई परमेश्वरको विरुद्धमा उभ्याउने छ र गोग मागोगमा उनीहरूलाई युद्धको निम्ति भेला गर्नेछ। And Jesus will we can see the thrones, and Jesus will start the final judgment. अनि त्यसपछि ठुलो सिंहासनमा येशू बस्नु भएको घटनाहरू बाइबलमा लेखिएको छ र त्यसपछि अन्तिम न्याय भएको घटना बाइबलमा लेखिएको छ। And the books and other books will be open. Those whose names are not mentioned in those books, they'll be cast into the lake of fire. अनि पुस्तकहरू उगारिने छ, थुप्रै पुस्तकहरू उगारिने छ र त्यसमा जीवनको पुस्तक पनि उगारिने छ, जसको नाम जीवनको पुस्तकमा लेखिएको छैन अनि उसलाई चाहिँ नरकमा फालिनेछ। And those whose names are written in the book of life, they'll be going into the heaven. अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको छ अनि उनीहरू चाहिँ अनि स्वर्गमा प्रवेश गर्नेछ। So after the final judgment, so there is one part which is without Jesus Christ, and one part of the eternity which is with Jesus Christ. अनि त्यसपछि दुईटा अन्त हुनेछ, दुईटा अनन्त हुनेछ, एउटा अनन्त येशूसँग, अर्को अनन्त येशू रहित, येशू बिना, दुई प्रकारको अनन्त त्यसपछि सुरुवात हुनेछ। So hell and heaven. जसलाई अर्को शब्दमा हामी स्वर्ग र नरक भनेर पनि भन्न सक्छौं। Okay, so this will be the eternity. अनि यो चाहिँ अनन्त हुनेछ, दुई प्रकारको अनन्त हुनेछ। So hell also will be for eternal, and also heaven is also for eternity. स्वर्गको जीवन पनि अनन्तको जीवन हुनेछ, नरकको जीवन पनि अनन्तको जीवन हुनेछ, दुई प्रकारको अनन्तको जीवन त्यसपछि अगाडि बढ्नेछ। Right. So we have today seen about the beginning of the eternity, eternity beginning, then the beginning of the human race, then the human race continues till the final judgment, then eternity again starts. अनि आज चाहिँ हामीले अनन्तताको विषयमा अध्ययन गरेका छौं र त्यो अनन्ततापछि मानव जीवनको सुरुवात भयो र यो मानव जीवनको सुरुवात चाहिँ अब दोस्रो अन्तिम न्यायसम्म निरन्तर चल्नेछ र अन्तिम न्यायपछि फेरि अब अनन्तता सुरु हुनेछ भनेर हामीले अहिले कुरा गर्दै चर्चा गर्यौं। So human in this physical world, in this physical form, will be living only from the time of Adam till the time of final judgment. अनि मानिस जाति चाहिँ यस सीमित संसारमा यानी कि सीमित समय अवधिमा मात्र जीवन जिउनेछ, यानी कि मानवको जीवन भनेको आदमदेखि लिएर अनि अन्तिम न्यायसम्म मात्रै हो यस संसारमा, यानी कि मानव जीवन। Again the final judgment, after the final judgment, again the eternity will start. अब अन्तिम न्यायपछि फेरि अनन्ततामा जानेछौं। And regarding the different parts between this last days, we'll be seeing in the coming weeks. अनि यो विभिन्न अन्तिम दिनलाई जसरी विभाजन गरेका छौं, यो विभाजनहरूको विषयमा चाहिँ हामी अर्को कक्षामा हामी सुन्ने छौं। So we'll be seeing about the 70 weeks of Daniel. अनि हामी दानियलको पुस्तकको विषयमा अध्ययन गर्ने छौं। Then the 12 signs of second coming. अनि यसोको आगमन भन्दा अगाडि पूरा हुने 12 चिन्हहरूको विषयमा अध्ययन गर्ने छौं। And then tribulation and great tribulation period. त्यसपछि संकटकाल र महासंकटकाल अवधिको विषयमा अध्ययन गर्ने छौं। And what is going to happen within the 7 years. अनि त्यो 7 वर्षको अनि बीचमा के घटना घट्नेछ भन्ने कुरा हामी हेर्ने छौं। Then we'll see about the Armageddon battle. त्यसपछि आर्मागेडोनको युद्धको विषयमा हेर्ने छौं। Then we'll see about the 1000 years kingdom. त्यसपछि 1000 वर्षको राज्यको विषयमा हेर्ने छौं। Then Gog and Magog battle. त्यसपछि गोग र मागोगको युद्धको विषयमा हेर्ने छौं। And final judgment. अनि अन्तिम न्यायको विषयमा हेर्ने छौं। So this will be our topics for eschatology. These are the things we are going to see in this series of eschatology. अनि यस प्रकारको घटनाहरू हामी अध्ययन गर्ने छौं। यस एस्काटोलोजी भन्ने विषय अन्तर्गत गर्ने कुराहरू हुन् अनि त्यसलाई हामी यसरी नै अध्ययन गर्ने छौं। Right. So here I am closing. अनि म आजको कक्षाले यहाँनेरि अन्त गर्दै छु। From next class, maybe we'll have some time for question and answers also. अनि अर्को पटकको कक्षादेखि हामी प्रश्न उत्तरका लागि पनि केही समय